पत्रकार बन्धुहरू, आज यस पत्रकार सम्मेलनमा उपस्थिति रहनुभएका महासङ्घका अध्यक्षज्यूहरू, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घका पदाधिकारी साथीहरू, बाहिरबाट आउनुभएका आगन्तुक पाहुनाहरू र पत्रकार बन्धुहरू, सर्वप्रथम यहाँहरूले धेरै कुराहरू थाहा पाइसक्नुभयो। हामीले प्रेस विज्ञप्ति पनि यहाँहरूमा पठाइसकेका छौँ। हाम्रा मागहरू पनि यहाँको माझमा आइपुगिसकेको छ र पूर्व वक्ता समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घका सचिवज्यूले कार्यक्रम सञ्चालन क्रममा धेरै कुराहरू भनिसक्नु भएको छ र यसै महासङ्घका महासचिव हामीले सिफारिस गरेका व्यक्तित्वले पनि यहाँ कुरा गरिसक्नु भएको छ। पत्रकार बन्धुहरूका प्रश्नको जवाफ दिनका लागि म आफू तयार छु। हामीहरूका मागप्रति सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो ठहर छ। हामीले अन्याय मागहरू उठाएका छैनौँ। यो देशमा 25वटा महासङ्घहरू दर्ता छन् र 18,36,636 जना श्रमिकहरू यी महासङ्घहरूमा समावेश छ। यसमा भएका महासङ्घहरूको एउटा संयुक्त समन्वय केन्द्र, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र भन्ने जेटियुसिसी भन्ने संस्था छ, त्यो छाता सङ्गठन। त्यसमा भएका 10वटा महासङ्घ, त्यसपछि अन्य त्यो सङ्गठनभन्दा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसिसी भन्दा पनि बाहिर रहेका 12वटा सङ्गठन छन्। यी सङ्गठनहरू समग्रबाट हामीलाई यो क्रियाकलापमा आजको यो श्रम मन्त्रालयको रिक्त श्रम मन्त्रीको स्थान समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको महासचिवको रूपमा रहेका हाम्रा सन्तोष कुमार श्रेष्ठलाई हामीले श्रम मन्त्री बनाइयोस् भनेर राखेको प्रस्तावमा 7वटा महासङ्घले हामीलाई समर्थन जनाउनु भएको छ र 90वटा राष्ट्रिय सङ्घले हामीलाई समर्थन गरेको छ। यस कारणले गर्दा नेपालमा आज तकसम्म श्रमिकका मुद्दाका लागि श्रम मन्त्रालयमा विषयगत मन्त्री नबनेको र श्रमिकका मुद्दाहरू यथावत रहेका अन्तर्राष्ट्रिय कुराहरू, उमेरदेखि लिएर विदेशी परेका समस्याहरूका कुराहरू उदागत रूपमा तपाईँहरूमा आइसकेको छ। उमेरमा हाम्रा चेलीबेटीहरू लगेर बेचिएका समस्याहरू, तिनीहरूका दर्दनाक कुराहरू र सरकारले गरेको 10,000 रुपियाँ लिएर श्रमिकहरूलाई पठाउँछु भनेर म्यानपावरलाई दिएको स्वीकृतिको आधारले नेपालमा भएका श्रमिकहरू ठगिएको अवस्था, नेपालका बनेका कानुनहरू, ट्रेड युनियन ऐन 2049, श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लाई कागजमा मात्रै सीमित बनाउन सरकारले किन खोजिरहेको छ र श्रम मन्त्रालयले यसलाई किन गतिशील रूपले अगाडि बढाउन सकेको छैन? त्यसकारणले हामीले यी आवाजहरू उठाउनु परेको छ। 2 वर्षमा नेपालमा हुने न्यूनतम ज्याला सम्बन्धी व्यवस्था साउनमा निर्णय भयो। हामीले 28,000 भन्दा घटी श्रमिकलाई न्यूनतम ज्याला पुग्दैन भन्दा भन्दै पनि सरकारले 19,550 मजदुरले सहमति गर्यो, घोषणा गर्यो, राजपत्रमा निकाल्यो, तर त्यो पनि अहिलेसम्म लागू हुन सकेको छैन। यही अवस्थामा उद्योगहरू बन्द भइरहेका छन्। विद्युत मसुलको लागि सरकारले गरेको निर्णय उद्योगपतिहरूले व्यवस्था गर्नु, श्रमिकहरू वेतनभी भएर बस्नु, यो राज्यका लागि कति घातक छ र भइरहेका श्रमिकहरू पनि विदेशीको पर्यो भने देशले कुन अभिगत लिनुपर्ने हुन्छ, त्यो कुरा सरकारले सुस्त तरिकाले सोचोस् भन्ने हामीले ध्यान आकर्षित गराउन चाहन्छौँ। अर्को कुरा,
हामी आज किन उपस्थित भयौँ त भन्दाखेरि 18,36,636 जना मजदुरहरूको प्रतिनिधित्व खोइ यत्रो मजदुरहरूको यत्रो समस्या भएको मन्त्रालय अहिलेसम्म किन खाली छ? श्रमिकका नेताहरू मन्त्री बन्न लायक छैनन्। 18 लाख मजदुर मध्येमा कोही पनि नेता श्रम मन्त्रालय हाँक्न सक्ने छैनन् भन्ने प्रश्न सरकारसित हामी गर्न चाहन्छौँ। र अन्य व्यक्तिहरू विषयगतभन्दा बाहिरका मन्त्रालय दिएर विषयगतभन्दा विज्ञभन्दा बाहिरको व्यक्तित्व ल्याएर यो राज्यलाई चलाउने क्रममा 2040 सालदेखि आज तकसम्म देशले निकास पाउन सकेको छैन। जुन विषयगतको विज्ञ छ त्यस विषयगतको मन्त्रालय दिएर अगाडि बढाउने हो भने मुलुकले निकास पाउँछ भन्ने हाम्रो ठहर छ। त्यसै कारण आज हामी हाम्रो महासचिव सन्तोष कुमार श्रेष्ठलाई अगाडि सारेका छौँ। यो कुरा सरकारले ध्यान आकर्षणसँगले बुझोस्, सम्झियोस् र मनन गरोस्। यदि हामी सडकमा उत्रिनु पर्यो भने 18,36,636 जना मजदुरहरू हामी साथै सडकमा आन्दोलित हुन खोज्यौँ भने देशले फेरि अर्को दुर्दशा भोग्नु पर्ला। त्यो कुरो सरकारले संवेदनशील तरिकाले सोचोस् भन्दै म पत्रकार साथीहरूका केही जिज्ञासाहरू छन् भने यहाँका प्रश्नहरू केही छन् भने तपाईँहरूका प्रश्नको जवाब दिने प्रतिबद्धता गर्दै आजको पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्दछु र यहाँका प्रश्नको उत्तर दिन म यहाँ खडा रहन्छु। धन्यवाद।